सबैजनालाई जय मसीह। आजको यो 27th एपिसोडमा म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु अनि तपाईहरु सबैजना सन्चो सुविस्ता हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु र विशेष गरिकन हामी यो जसरी एपिसोडलाई हामीले हेर्दै छौं सिक्दै जाँदै छौं यो अझै इन्ट्रेस्टिङ अनि अझै गहिरो भइरहेको छ अनि हामीलाई जति हामी परमेश्वरको वचनलाई सिक्दै जान्छौं हामीमा अझै धेरै प्रश्नहरु उठ्दै जान्छ अनि परमेश्वरको वचनले भन्छ कि परमेश्वरको महिमा चाहिँ कुराहरु गुप्त राख्नुमा छ भने राजाको गौरव चाहिँ त्यसलाई खोजेर निकाल्नुमा छ अनि व्यवस्था 29 को 29 ले भन्छ कि प्रकटित विषयहरु चाहिँ परमेश्वरले मानिसको सन्तानलाई दिनुभएको छ तर रहस्यको कुराहरु चाहिँ परमेश्वरको हो भनिकन अनि तर हामीले त्यो जुन रहस्यका कुराहरु परमेश्वरले हामीलाई खोज्नु भन्नु भएको छ हामी खोजेर निकाल्न सक्छौं। अन्ततः वचनमा हामीलाई सिकाएको छ कि खोज तिमीले भेटाउँछौ, घचघचाउ तिम्रो निम्ति उगारिन्छ, माग तिमीलाई दिइनेछ। हामीलाई थाहा छ हामी जसै यो प्रकाशको किताबलाई हामीले सिकाइरहेका छौं तपाईको मनमा थुप्रो प्रश्नहरु अलरेडी आइरहेको छ अनि थुप्रो प्रश्नहरु तपाईहरुले मलाई सोध्ने गर्नुहुन्छ अनि म प्राय उत्तर दिन्दिन किन भन्दाखेरि चाहिँ किनभने त्यो हाम्रो कुनै पनि आउनेवाला शिक्षाहरुमा हामी त्यसलाई सिकाउँछौं अथवा त्यसको अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई तपाईले खोज्नु पर्ने हुन्छ। हाम्रोमा कतिवटा बाइबलको बिब्लिकल एन्सर चाहिँ फास्ट फुड जस्तो हुँदैन एन्सर तर त्यसलाई हामीले रिसर्च गर्नुपर्ने हुन्छ अनि हामी जसै खोज्छौं त्यहाँ भित्र भएको अझै गहिरो मोतीहरुलाई हामी भेटाउन सक्छौं। सो म तपाईहरुलाई एन्करेज गर्छु तपाईले खोज्नुहोस्, अध्ययन गर्नुहोस् अनि तपाईले भेटाउनुहुन्छ र बिता एपिसोडमा मैले घरिघरि बाइबलको भर्सलाई प्रकाश 2 को 7 भनेको चाहिँ उत्पत्ति 2 को 7 2 को 7 भनेको थिएछु किनभने त्यो यो विषय नै यस्तो छ कि त्यो सिकाउने मान्छे पनि धेरै यता र उता जम्प गर्नु पर्दाखेरि पहिलो पुस्तक र अन्तिम पुस्तकमा जम्प गर्दाखेरि नाममा थुप्रोपल्ट मिस्टेक हुँदछ हुँदा यो मेरो कमजोरी हो यसलाई म मानिलिन्छु। सो तपाईले अदरवाइज त्यसलाई बुझ्नुभयो भने म तपाईसँग क्षमा प्रार्थी छु। सो तपाईले त्यसरी सुनिदिनुहोस् त्यसरी बुझिदिनुहोस् भनिकन म तपाईलाई निवेदन गर्न चाहन्छु र आज म फेरि अस्ति छोडेको विषयमा लान चाहन्छु तपाईलाई प्रकाशको किताब 2 अध्यायको 7 पदमा अनि यसलाई हामी अझै अलिकति विस्तार रूपमा हेर्छौं। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिन्छु र परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फलको बारेमा हामीले उत्पत्तिको किताबमा हामीले 2 अध्यायमा गइकन हेर्यो भने परमेश्वरले पृथ्वी पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। हामीले अदनको बगैँचा भन्छौं त्यसरी नै लेखेको छ बाइबलमा पनि तर वास्तवमा अदन भन्ने ठाउँ एक्जिस्ट गर्थ्यो अनि त्यो एक्जिस्ट गर्दै गरेको ठाउँमा चाहिँ परमेश्वरले एउटा बगैँचा लगाउनु भएको हो जहाँ चाहिँ परमेश्वरले मानिसलाई राख्नु भएको थियो अनि त्यही बगैँचामा चाहिँ जीवनको रुख पनि थियो अनि त्यही बगैँचामा असल र खराबको ज्ञान दिने रुख पनि थियो अनि जुन रुखबाट परमेश्वरले आदमलाई नखानु भनेर भन्नुभएको थियो अनि त्यो कुरालाई उल्लङ्घन गरे थियो। हामीलाई थाहा छ त्यो कुरालाई मैले तपाईलाई बताइरहनु पर्दैन तर अब हामीले चाहिँ के हेर्ने कोसिस गरिरहेको थियौं भन्दाखेरि चाहिँ अयुबको किताब 26 अध्यायको 6 र 7 पद अनुसार चाहिँ परमेश्वरले कसरी पृथ्वीलाई चाहिँ शून्यतामा त्यो टोहु भन्ने शब्दलाई मैले तपाईलाई बताउँदै थिए। टोहु भन्ने शब्द चाहिँ जो चाहिँ पहिलोपल्ट उत्पत्तिको किताब 1 अध्यायको 2 पदमा मेन्सन गरेको छ। पृथ्वी चाहिँ आकार बिनाको टोहु बोहु भनेको छ, आकार बिनाको अनि शून्य थियो भनेको छ। सो आकारलाई चाहिँ बोहु भनेको छ, टोहु भनेको चाहिँ शून्य अनि त्यो शून्यतामा परमेश्वरले त्यही शून्यतामा सबै कुरालाई सृष्टि गर्नुभएको छ। सबै त्यही प्लेनमा एज इफ एउटा ठुलो क्यानभसलाई लिकन एउटा आर्टिस्टले आर्ट गर्दै गरेको एउटा ब्ल्याङ्क पेपर जस्तै एउटा ब्ल्याङ्क क्यानभस जस्तै अनि जब परमेश्वरले बोल्न थाल्नुभयो त्यो कुराहरू बनिँदै गएको छ अनि एउटा पेन्टरले एउटा आर्टिस्टले नक्सा बनाए जस्तै एउटा शून्यतादेखि चाहिँ एउटा सुन्दर नक्सा बनाए जस्तै परमेश्वरले त्यहाँ सृष्टि गर्नुभएको कुरालाई हामी भेटाउँछौँ। तर हामी के भेटाउँछौँ भने त्यही एउटै क्यानभसमा त्यही एउटा ठुलो क्यानभसमा नै हामी सबै कुरालाई देख्छौँ। त्यहाँ घाम, जुन, तारा, पृथ्वी अनि फेरि त्यहाँ हामी अदन पनि देख्छौँ अनि त्यहाँ फेरि हामी बादमा आएपछि अरू कुराहरू पनि देख्छौँ जस्तो कि हामीले आज म तपाईलाई सिकाउने यही प्याराडाइसको कन्टेक्स्टमा म तपाईलाई सिहोलको बारेमा सिकाउन गइरहेको छु, पातालको बारेमा सिकाउन गइरहेको छु अनि त्यही अयुबको किताब 26 अध्यायको 6 पदमा
म तपाईँलाई लान चाहन्छु। अनि यो 26 अध्यायको 6 पदमा के भनेको छ नि, पाताल उदाङ्गै भएको छ र विनाश परमेश्वरको सामने प्रकट भएको छ। यानि सिहोल अनि एबेडन भन्ने शब्दलाई प्रयोग गरेको छ। सो सिहोल, एबेडन अनि त्यहाँदेखि हामीले गेहेना भन्ने भेटाउँछौँ शब्दलाई। अनि यो तीनवटा शब्द दिएको छ। अनि यो तीनवटा शब्दलाई चाहिँ प्राय मानिसले नरक भन्ने गर्छ, तर त्यो के हो भन्ने कुरामा पनि आज हामी हेर्छौँ। सो पहिला हामी सिहोल भन्ने शब्दलाई हेर्छौँ। त्यो सिहोल भन्ने शब्द चाहिँ त्यो चाहिँ हिब्रू शब्द हो। अनि त्यो सिहोल भन्ने शब्दलाई बाइबलमा थुप्रो ठाउँमा भेटाउनुहुन्छ। अहिले भर्खर एउटा इक्जाम्पल मैले तपाईँलाई यहाँ अयुबको किताब 26 अध्यायको 6 पदमा मैले तपाईँलाई त्यो इक्जाम्पल दिएको छु। अनि सिहोल भनेको चाहिँ के हो नि, इट इज द प्लेस अफ नो रिटर्न। त्यो चाहिँ फर्किनु नसक्ने ठाउँ हो, प्लेस अफ नो रिटर्न भनिकन भनेको छ त्यसलाई। अनि त्यो चाहिँ भजन सङ्ग्रह 6 को 5 पदमा लेखेको छ। सो म यो अहिले प्याराडाइजको प्यारलल भएको कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ, किनभने हामीले उता हेभनली प्लेसेस भन्ने कुरालाई पनि भेटाउँछौँ। त्यहाँ पनि म बादमा जान्छु, किनभने मरेपछि तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँलाई धन्यवाद दिनेछ र। सो अयुब भजन सङ्ग्रहमा दाउदले भन्दैछ कि पातालमा चाहिँ कसले तपाईँलाई धन्यवाद दिन्छ र। सो त्यो चाहिँ के हो, इट इज द प्लेस अफ नो रिटर्न है, त्यहाँबाट चाहिँ फर्किनु नसक्ने ठाउँ हो। अनि त्यही कुरालाई हामीले उपदेशकको किताबमा गएर पढ्यो भने पनि त्यहाँ पनि बताएको छ कि त्यो एउटा यस्तो ठाउँ छ जहाँबाट चाहिँ मानिस फर्किनु सक्दैन भन्ने कुरालाई बताएको छ। उपदेशकको किताब 9 अध्यायको 4 पदलाई म पढ्छु। तर बाँचिरहेको मानिसको निम्ति त अझै केही आशा छ। यो कुरा याद राख कि जिउँदो कुकुर मरेको सिंह भन्दा असल हो। यो कुरा साँचो हो कि जिउँदाहरूले त हामी मर्नेछौँ भनी जान्दछ, तर मरेकाहरूले त केही पनि जान्दैन। तिनीहरूको निम्ति केही प्रतिफल हुँदैन, तिनीहरू बिल्कुलै बिर्सिजानेछ। 4 र 5 पदलाई मैले बताएँ, उनीहरू बिल्कुलै बिर्सिजानेछ। सो कतिजना मान्छेले चाहिँ मरेको मान्छेले तर्सायो भनेर भन्छ, तर्साउनु सक्दैन। त्यो तर्साउने चाहिँ फ्यामिलियर स्पिरिट हो, जसको बारेमा हामीले अगाडिको एपिसोड्सहरूमा हामीले जति पनि लिगल राइटहरूको टिचिङ दिएको छौँ त्यसमा हामीले अलरेडी यसको टिचिङ दिइसकेका छौँ। सो त्यस कारणले गर्दाखेरि तपाईँले फ्यामिलियर स्पिरिटको बारेमा टिचिङलाई सुन्नु भएको छैन भने त्यो टिचिङलाई अलरेडी हामीले दिएका छौँ। अनि तपाईँले सुन्न सक्नुहुन्छ। फ्यामिलियर स्पिरिट भन्ने विषयमै पनि हामीले युट्युबहरूमा सानोतिनो हाम्रो कटिङ्सहरू छ, तपाईँले त्यसलाई सुन्न सक्नुहुन्छ। सो एनिवेज यहाँ के भन्दैछ भने चाहिँ जब पनि एउटा मान्छे मर्छ त्यति बेला चाहिँ उसले केही पनि जान्दैन, उसको लागि उसको निम्ति केही कुराको प्रतिफल हुँदैन, उनीहरू बिल्कुलै बिर्सिजानेछ। उसको लागि प्रेम, घृणा है सबै कुरा चाहिँ उसको लागि यहाँ तिनीहरूको निम्ति प्रेम, घृणा, अभिलाषा सबै खतम भएका हुन्छन्। सो जब पनि एउटा मान्छे मर्छ त्यो मान्छे चाहिँ मरेपछि उसको लागि प्रेम, यो घृणा, यो अभिलाषा सबै कुराहरू चाहिँ खतम भएर जान्छ भनेको छ। सो त्यो सिहोल भनेको चाहिँ इट इज द प्लेस अफ नो रिटर्न भनिकन हामीले भेटाउँछ। सो त्यो हिब्रू शब्द है। अनि भजन सङ्ग्रह 6 को 5 मा अघि हामीले पढिहाल्यौँ कि कसले चाहिँ तपाईँलाई प्रशंसा दिन्छ भनेको छ है। अनि सिहोल भन्ने अर्को ठाउँलाई चाहिँ अघि जुन चाहिँ एउटा एबाडन भनेको थियो, एबाडोन भन्ने र सिहोल भन्ने दुईवटा शब्द यो अयुबको किताब 36 को 6 पदमा पाताल उदङ्गै भएको छ र विनाश परमेश्वरको सामने प्रकट भएको छ। सो त्यसलाई नेपालीमा विनाश भनेको छ त्यसलाई, तर ग्रिक भाषामा चाहिँ एबाडोन भनेको छ। तर एबाडोन पनि वास्तवमा पातालकै हिस्सा हो, त्यो पनि पातालकै हिस्सा हो। अनि त्यो चाहिँ पातालको हिस्सा हो जहाँ चाहिँ त्यहाँ डिस्ट्रक्सन छ, डिस्ट्रक्टिभ प्लेस हो। त्यो चाहिँ एउटा वेटिङ रुम जस्तै हो। सो त्यो ठाउँ पनि हो, सियोलको त्यो हिस्सा हो जहाँ चाहिँ दुष्टहरू चाहिँ दण्ड पाउनको लागि पठाएको हुन्छ। भजन सङ्ग्रह 9 को 17 पदमा, भजन सङ्ग्रह 9 को 17 पदमा त्यो कुरालाई लेखेको छ। सो यो वचनलाई हामी हेर्छौँ, दुष्ट चाहिँ पातालमै फर्केर जानेछ र परमेश्वरलाई बिर्सने सबै जातिहरू पनि, यहाँ भन्दैछ द विकेड सेल रिटर्न
टु सिहोल भनेको छ इङ्ग्लिसमा चाहिँ सिहोल नेपालीमा चाहिँ पाताल भनेको छ एन्ड अल द नेसन द्याट फर्गेट्स गड अनि परमेश्वरलाई बिर्सिने जातिहरू पनि तिनीहरू सबैजना पातालमा जान्छ भनेर भनेको छ अनि तेस्रो चाहिँ फेरि अर्को रेफरेन्स पनि दिनु पर्यो यसको 31 को 17 पद भजन सङ्ग्रह 31 को 17 पदमा दाउदले थुप्रो ठाउँमा भजन सङ्ग्रहमा थुप्रोपल्ट उसले मेन्सन गरेको छ उसले के भन्दैछ भन्दाखेरि चाहिँ ओ लर्ड लेट मी नट बी पुट टु सेम फर आई कल अपन यु लेट द विकेट बी पुट टु सेम लेट देम गो साइलेन्टली टु सिहोल भनेको छ यहाँ भन्दैछ मैले शर्माउन नपरोस् परमप्रभु किनकि मैले तपाईँलाई पुकारा गरेको छु दुष्टहरू शर्ममा परुन् भनेर लेखेको छ तर त्यो शर्म होइन त्यो चाहिँ सिहोल हो त्यो चाहिँ तिनीहरू चाहिँ चुपचाप तिनीहरू पातालमा चुपचाप रहन् भनेको छन् है सो तिनीहरू चुपचाप पातालमा रहन् सो त्यहाँ पनि सिहोल भन्ने वर्डलाई युज गरेको छ अनि एबाडोन भनेको चाहिँ सिहोलको यो हिस्सा हो जहाँ चाहिँ दुष्टहरू न्यायको लागि बस्छ जहाँ चाहिँ दुष्टहरू न्यायको लागि पुग्छ भन्ने कुरालाई हामीले भेटाउँछौँ अनि फेरि सिहोल भनेको चाहिँ त्यो ठाउँ पनि हो जहाँ दाउदले भनेको छ भजन सङ्ग्रह 31 अध्यायमा भनेको छ कि प्रभु तपाईँले चाहिँ मलाई पातालमा नछोड्नुहोस् तपाईँले चाहिँ मलाई पातालमा नछोड्नुहोस् भनिकन उनले भजन सङ्ग्रह 31 अध्यायमा त्यो कुरालाई मेन्सन गरेको छ 31 अध्यायको 7 पदमा 17 पदमा अघि ती भनेको छ मैले शर्माउन नपरोस् भनेको चाहिँ उसले भनेको छ मलाई चाहिँ तपाईँले त्यो ठाउँमा नछोड्नुहोस् भनेर उसले भनेको छ फेरि भजन सङ्ग्रह 86 को 17 पदलाई भजन सङ्ग्रह 86 को 17 लाई पनि म तपाईँलाई सिकाउन चाहन्छु 86 को 17 मलाई शुभ लक्षण देखाउनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन् किनकि हे परमप्रभु तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ सरी मैले 17 पढेछु 13 रहेछ किनकि म प्रति तपाईँको कृपा महान छ र तपाईँले मेरो प्राणलाई पातालबाट छुटाउनु भएको छ सो त्यहाँ पनि भन्दैछ तपाईँले मेरो प्राणलाई पातालबाट छुटाउनु भएको छ अब फेरि नेक्स्ट चाहिँ यो सिहोल भनेको चाहिँ त्यो ठाउँ हो जो चाहिँ एउटा झ्यालखान जस्तै हो जो चाहिँ एउटा झ्यालखान हो जो त्यसको बारेमा हामीले इफिसीको किताबमा पनि अनि पत्रुसको किताबमा पनि हामीले उल्लेख गरेको भेटाउँछौँ तर म तपाईँलाई यहाँ हितोपदेश 7 को 27 पद हितोपदेश 7 को 27 पदलाई म मेन्सन गर्न चाहन्छु यहाँ हितोपदेश 7 को 27 मा के भनेको छ भन्दाखेरि चाहिँ त्यसको घर पातालको ढोका हो जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ सो एउटा बेविचारिणी स्त्रीको घरको बारेमा उल्लेख गरेको छ है त्यसको घर चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ पातालको ढोका हो सो त्यो चाहिँ इट्स लाइक द च्याम्बर्स अफ डेथ भनेको छ च्याम्बर्स अफ डेथ भनेको छ फेरि एउटा घटना देखाउन चाहन्छु तपाईँलाई गन्तीको किताब 16 अध्यायको 33 पद गन्ती 16 अध्यायको 33 पदलाई पनि म तपाईँलाई देखाउन चाहन्छु 16 अध्यायको 33 पदमा हामी के देख्छ भन्दाखेरि जब कोरह दातान र अबिरामले मोसा र हारुनको विरुद्धमा विद्रोह गरेको थियो परमेश्वरले राख्नुभएको परमेश्वरको त्यो अफिसलाई उनीहरूले च्यालेन्ज गरेको थियो उनीहरूमाथि यस्तो डरलाग्दो जजमेन्ट आयो अनि त्यो जजमेन्ट चाहिँ यहाँ मेन्सन गरेको छ है आफ्नो सबै कुरा समेत तिमीहरू जिउँदै पातालमा पुरिए भनेको छ धरती तिनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट तिनीहरू निमिट्यान्न भयो सो यहाँ भन्दैछ कि यो कोरह दातान र अबिरामसँग विरोध गर्ने 220 जना उनीहरूको फ्यामिली मेम्बर्सहरू चाहिँ के भयो डल्लै उनीहरू जिउँदै पातालमा निल्यो भनेको छ सो जिउँदै पातालमा जमिनले त पुर्यो मात्रै भनेको छ तर यहाँ के भन्दैछ आफ्नो सबै कुरा समेत तिनीहरू जिउँदै पातालमा पुरिए सो कतिजना मान्छेले भन्छ कि पाताल चाहिँ पृथ्वीको तल्लो हिस्सामा छ भनेको न सो त्यसमा मेरो केही पनि डिबेट छैन तर बाइबलमा यो भर्स चाहिँ यहाँ लेखेको छ सो त्यो चाहिँ एउटा इट इज अ प्लेस अफ
प्रिजन भनेको है। अनि फेरि हितोपदेश 15 को 11 मा पनि यहाँ के भनेर लेखेको छ त्यो पनि हामी हेर्छौँ। हितोपदेश 15 को 11, हितोपदेश 15 को 11 मा के भनेको छ, पाताल र विनाश परमप्रभुको सामने खुलस्त छ भने मानिसको मन झन् कति खुलस्त होला। सो त्यहाँ के भनेको छ, सियोल एन्ड एबाडोन भनेको छ। फेरि त्यहाँ पनि सिहोल र एबाडोन। सो एबाडोन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विनाश जुन चाहिँ भनेको छ, मृत्यु भनेको छ, एबाडोनलाई चाहिँ एबाडोन नै भनेको छ। त्यो पनि हिब्रू भाषा हो। अनि हिब्रू भाषामा एबाडोन भनेको छ, त्यो भनेको चाहिँ इट इज एन इन्स्ट्यान्ट फर्म अफ पेरिसिङ है। त्यो चाहिँ एउटा यस्तो हेडिसको त्यो हिस्सा हो जहाँ चाहिँ मान्छे के हुन्छ, विनाशमा पुग्छ। हामीले अस्ति अगाडिको एपिसोडमा के सिक्दै थियौँ भन्दाखेरि चाहिँ परमेश्वरले जब पृथ्वीलाई शून्यताबाट बनाउँदै हुनुहुन्थ्यो, त्यो सबै कुरा नै शून्यतामा, एभ्रिथिङ इज ह्याङ्गिङ अन अ स्पेस, सबै कुरा शून्यतामा झुन्डिरहेको छ। हामीले चाहिँ जहिले पनि हामीले माथि र तल भन्ने, स्वर्ग माथि नरक तल भन्ने कुरालाई हामीले हेर्ने गर्छौँ। तर यस्तो यति साह्रो यो हाम्रो यो आकाश अथवा यो हेभन्स यति साह्रो ठुलो छ, त्यसको उत्तर दिशा कुन चाहिँ हो, त्यसको पूर्व दिशा कुन चाहिँ हो, त्यसको पश्चिम र त्यसको दक्षिण कुन चाहिँ हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि अन्दाज लगाउन सक्दैनौँ। त्यो चाहिँ केवल परमेश्वरले मात्रै अन्दाज लगाउन सक्नुहुन्छ। त्यो चाहिँ हामीले यशायाको किताबमा गएर हामीले 40 अध्यायमा गएर पढ्यो भने त्यो कुरालाई बताएको छ। परमेश्वरले सम्पूर्ण कुरालाई चाहिँ आफ्नो अन्जुलीमा राख्नु भएको छ भन्ने कुरालाई सायद यशायाको किताब 40 अध्यायको 12 पदमा लेखेको रहेछ। कसले सागरलाई आफ्नो अन्जुलीमा नापेको छ र बित्ताले आकाशलाई। सो उहाँले चाहिँ यसरी बित्ता भनेको यो हातको यति हिस्सालाई चाहिँ बित्ता भन्छ। अनि बित्ताले चाहिँ आकाशलाई उहाँले के गर्नुभएको छ अरे, नाप्नु भएको छ भन्दैछ। यहाँ भन्दैछ कि कसले सागरलाई आफ्नो अन्जुलीमा नापेको छ र बित्ताले आकाशलाई, औ कसले पृथ्वीको माटो मानामा भरेर पर्वतहरू तराजुमा र डाँडाहरू काँटामा जोखेको छ। सो कसले चाहिँ त्यो गरेको छ भनिकन त्यहाँ बताएको छ। सो यो परमेश्वरको वचनमा यो कुराले परमेश्वरले मात्रै त्यो ठुलो क्यानभसको अथवा त्यो ठुलो हेभन्सको डाइरेक्सनलाई प्रभुले मात्रै नाप्नु सक्नुहुन्छ। हाम्रोमा कुनै पनि स्केल छैन, हामीलाई त्यसलाई नाप्नु सक्ने कुनै पनि स्केल छैन। तर अयुबको किताब 26 को 6 पदमा उसले के भनेको छ, उत्तरी आकाश त अयुबले पनि भनेको छ है। सो अयुबले कसरी त्यो भन्नु सक्यो भन्दाखेरि इट वाज थ्रु डिभाइन रेभलेसन। त्यो चाहिँ अलौकिक प्रकाशद्वारा मात्रै भन्नु सक्ने कुरा हो, नत्र भने मान्छेले कहिले पनि त्यो कुरालाई स्केल गर्न सक्दैन। उसले भनेको छ नर्दर्न स्काई भनेको छ। अब यहाँ नेपाली बाइबलमा चाहिँ त्यसरी लेखेको छैन रहेछ, तर म एकपल्ट यसलाई फेरि अयुबकै किताबबाट पढिदिनु पर्यो इङ्ग्लिसबाट। 26 को 6 अनि 7 पदमा उसले के भनेको छ भन्दाखेरि चाहिँ 7 पदमा हि स्ट्रेचेस आउट द नर्थ ओभर द void। उहाँले चाहिँ उत्तरलाई चाहिँ शून्यतामा टाङ्नुहुन्छ भनेको छ। हि स्ट्रेचेस आउट द नर्थ, दिशालाई पनि उहाँले शून्यतामा प्लेस गर्नुहुन्छ। सो हाम्रोमा चाहिँ कुनै पनि त्यसो स्केल नै छैन जुन चाहिँ स्केलले नाप्न सक्छ। तर हामी एउटा कुरालाई चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अब पृथ्वी त्यही शून्यतामा छ, त्यही शून्यतामा फेरि अदनको बगैँचा पनि छ, त्यहाँ अदन पनि छ, त्यही अदनभित्र बगैँचा पनि छ। फेरि त्यही शून्यतामा के छ भन्दाखेरि चाहिँ यो सियोल पनि छ। अनि त्यो सियोल चाहिँ त्यो ठाउँ हो भन्ने कुरालाई हामीले हेऱ्यौँ भने त्यही सियोलभित्र फेरि एबाडोन पनि छ। एबाडोन भनेको चाहिँ त्यो चाहिँ एकदमै एक्सट्रिम डिस्ट्रक्सन भनेर बताएको छ। भजन सङ्ग्रह 49 को 15 पदमा यसरी भन्दछ भजनकारले, तर परमेश्वरले पातालको शक्तिबाट मेरो आत्मालाई छुट्याउनु हुनेछ, किनकि उहाँले मलाई ग्रहण गर्नुहुनेछ। सो त्यहाँ भन्दैछ पातालको शक्तिबाट चाहिँ परमेश्वरले मेरो आत्मालाई छुट्याउनु हुनेछ। अनि त्यो शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पावर अफ रेजरेक्सन भन्छ। त्यो चाहिँ पुनरुत्थानको शक्ति हो। अनि रोमीको किताबले भन्छ जुन पवित्र आत्माको शक्तिले, पुनरुत्थानको शक्तिले चाहिँ यीशु ख्रीष्ट जिउँदो हुनुभयो, तिमीमा पनि त्यही शक्तिले काम गर्छ भन्ने कुरा के तिमीलाई थाहा छैन भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो त्यही शक्तिले तपाईँ र मेरो जीवनमा पनि काम गर्छ। अनि परमेश्वरले चाहिँ भन्दैछ, उसले यहाँ भन्दैछ कि
कोरह वंशीको भजन रहेछ यो चाहिँ। अनि त्यो भजनमा भन्दैछ कि परमेश्वरले चाहिँ मलाई पातालको शक्तिबाट मेरो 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 प्राणलाई, मेरो सोललाई आत्मा भनेर लेखेको छ नेपाली बाइबलमा, तर त्यो चाहिँ खासमा प्राण हो, सोल भनेर लेखेको छ इङ्ग्लिसमा। बट गड विल ऱ्यान्सम माई सोल फ्रम द पावर अफ सियोल भनेको छ। सो यो सियोलको एउटा शक्ति पनि रहेछ, त्यो सियोलको शक्ति पनि रहेछ। अनि त्यो सियोलको शक्तिलाई चाहिँ यीशु ख्रीष्टले के गर्नुभयो भने आफ्नो हातमा हात पार्नुभयो। अनि उहाँले भन्नुभयो प्रकाशको किताब 1 अध्यायको 18 पदमा के भन्नुभएको छ, उहाँले भन्नुभयो पाताल र मृत्युको शक्ति चाहिँ प्रभुसँग छ है, चाबी चाहिँ प्रभुले, उहाँले भन्नुभयो इट इज विथ मी, द किज आर विथ मी भनिकन प्रभुले भन्नुभएको छ। अनि त्यो साँचा चाहिँ प्रभुसँग छ। सो हामी यो कुरालाई पनि पढ्छौँ, उसले भन्दैछ मृत्यु र पातालको साँचाहरू चाहिँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, मृत्यु र पातालको साँचाहरू मसँग छ। अनि यहाँ पनि के भन्दैछ, प्रभुले चाहिँ मलाई डेलिभर गर्नुहुन्छ, प्रभुले चाहिँ मलाई छुटाउनुहुन्छ, प्रभुले चाहिँ मलाई बचाउनुहुन्छ भन्ने कुरालाई यहाँ 49:15 भनेको छ। सो त्यो पातालको पनि एउटा शक्ति रहेछ, त्यहाँ पनि एउटा शक्ति रहेछ। अनि त्यो शक्तिले चाहिँ, त्यो डोरीहरूले चाहिँ हामीलाई धेरैपल्ट घेरिरहेको हुन्छ। दाउदले भनेको छ मृत्युको डोरीहरूले मलाई घेर्यो भनेको छ है, मृत्युको डोरीले मलाई घेर्यो भनेको छ। अनि त्यो मृत्युको डोरीले धेरैपल्ट हामीलाई घेर्छ। अनि त्यो पातालको शक्ति चाहिँ के हो भन्दाखेरि त्यहीँबाट चाहिँ सबै फियर, त्यहीँबाट थुप्रो कुराहरू आउँछ है। अनि तर प्रभुले अब त्यो चाबी हामीलाई दिनुभएको छ। अनि प्रभुले भन्नुभयो, पत्रुसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अब त्यो गेट्स अफ हेल, त्यो नरकको ढोका चाहिँ तिमीहरूमाथि चाहिँ के हुनु पाउँदैन, विजय हुन पाउँदैन। जब हामी यीशु ख्रीष्टको रेभलेसनमा जिउन थाल्छौँ, यीशु ख्रीष्टको प्रकाशमा जिउन थाल्छौँ, त के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रकाशमा जिउन थालेपछि चाहिँ त्यो गेट्स अफ हेल है, त्यो पातालको डोरीले, द कर्ड्स अफ हेल, त्यो सियोलको त्यो डोरीले चाहिँ हामीलाई छुन सक्दैन भनिकन त्यहाँ बताएको छ है। सो हामीले यो कुरालाई याद राख्नुपर्छ कि परमेश्वरको अगाडि चाहिँ सबै कुरा खुल्ला छ, सबै कुरा चाहिँ परमेश्वरको अगाडि खुल्ला छ। अनि जब हामी परमेश्वरको वचन अनुसार हामी जिउँछौँ त्यति बेला चाहिँ हामीलाई पातालको डोरीले हामीलाई छुन सक्दैन। त्यहाँ भजन सङ्ग्रह 18:5 लेखेको रहेछ, यो पनि हामी हेर्छौँ। भजन सङ्ग्रह 18:5 के भनेर लेखेको छ, 18:5 यसरी लेखेको छ कि म पढ्छु। पातालका डोरीहरू मेरो चारैतिर थिए र मृत्युको पासोहरू म माथि आइलागे। यो थुप्रो ठाउँ मेन्सन गरेको छ। यो कुरालाई फेरि गएर भजन सङ्ग्रह सायद 116 पनि गरेको छ। भजन सङ्ग्रह 116:3 पनि यो कुरालाई मेन्सन गरेको छ, त्यो पातालका डोरीहरूको बारेमा। अनि 49 को भजन सङ्ग्रह 49:15 भन्दैछ पातालको शक्ति भनेको छ। अनि त्यो शक्तिमाथि चाहिँ प्रभुले हामीलाई के दिनुभएको छ, पावर दिनुभएको छ। त्यो पावर चाहिँ कति बेला हाम्रो जीवनमा आउँछ भन्दाखेरि चाहिँ जब हामी चाहिँ यीशुलाई चाहिँ ख्रीष्ट हो भनिकन यीशु ख्रीष्टको रेभलेसनलाई चाहिँ हामी जिउँछौँ। मत्तीको किताब 16:19 मत्तीको किताब 16:19 हामीले गएर हेऱ्यो भने प्रभुले सोध्नु भएको छ है को हो म भन्ने कुरालाई। अनि प्रभुले भन्नुभयो, जब उसले पत्रुसले भन्यो प्रभु तपाईँ चाहिँ क्राइस्ट हुनुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिन्छु, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ। सो त्यो जुन चाहिँ स्वर्ग भन्ने त्यहाँ वर्डलाई मेन्सन गरेको छ, म त्यसलाई त्यो पनि तपाईँलाई बताउन चाहन्छु। मत्ती 16:19 तपाईँले खोल्नुहोस्। प्रभुले भन्नुभयो आई विल गिभ यु द किज अफ द किङडम अफ हेभन एन्ड वाट एभर यु बाइन्ड अन अर्थ सेल बी बाउन्ड इन हेभन। अनि यो हेभनलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसलाई पनि औरनस भनेको छ। भन्नुको मतलब यो जुन चाहिँ साँचा यीशु ख्रीष्टले लिनुभयो त्यो पातालको साँचा, त्यो पनि त्यही ग्राउन्डमा नै छ। सो हामीले बान्न सक्छौँ, त्यो कुराहरूलाई बान्न सक्छौँ। अनि त्यो हतियारलाई चाहिँ के भनेको छ, शक्तिशाली हतियार भनेको छ। त्यो हेभनली प्लेसेस पनि भनेको छ अर्को ठाउँमा इफिसीको किताबमा 6:12 हामीले गएर हेऱ्यो भने त्यसलाई हेभनली प्लेसेस भनेको छ। यहाँ भनेको छ वी डु नट रेसल अगेन्स्ट द फ्लेश एन्ड ब्लड बट अगेन्स्ट द रुलर, अगेन्स्ट द अथोरिटिज, अगेन्स्ट द कस्मिक पावर, दिस प्रेजेन्ट डार्कनेस, अगेन्स्ट द स्पिरिचुअल फोर्सेस अफ इभल इन द हेभनली प्लेसेस। अनि त्यो हेभनली प्लेसेसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ
इप औरानियस भनेको छ। अघि हामीले औरानियस भन्ने शब्दलाई पढ्यो, तर यहाँ चाहिँ के छ, इपिओ, इपो युआरएएनआइओएस, इपो युरानियस भनेको छ। यो इपो युरानियस भनेको चाहिँ त्यो चाहिँ हेभनली प्लेसेस हो। त्यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ एउटै प्लेनमा त्यो शून्यतामा, जसलाई चाहिँ हामीले अघि स्पेस भन्यौँ, त्यसलाई चाहिँ हामीले टोहा भन्यौँ, टोहु भन्यौँ। टोहु भन्ने शब्द जेनेसिस च्याप्टर 1 को 2 मा लेखेको त्यो शून्यता भन्ने शब्दमा, त्यो प्लेनमा चाहिँ सबै कुरा चाहिँ के रहेछ, प्यारलली बसेको रहेछ। सो पृथ्वी पनि हामी देख्दैछौँ त्यही प्लेनमा छ, प्याराडाइस पनि त्यही प्लेनमा छ, त्यही प्लेनमा हेडिज पनि छ, अनि त्यही प्लेनमा हेभनली प्लेसेस पनि छ। सो हामीले चाहिँ माथि र तल भन्ने कुरालाई धेरैपल्ट हेर्ने गर्छौँ, तर त्यो चाहिँ इट इज इन अ सिमिलर प्लेन भनिकन यो परमेश्वरको वचनले हामीलाई बुझाउँछ। सो म तपाईँलाई कहाँ लान चाहन्छु आज भने नि, यो एउटा खण्डलाई म देखाउन चाहन्छु। धनी मान्छे र लाजरसको कथामा पनि यो कुरालाई हामी भेटाउँछौँ। धनी मान्छे र लाजरसको घटनामा पनि लुकाको किताबमा हामीले हेऱ्यौँ भने धनी मान्छे र लाजरसको कथा हामीलाई थाहा छ। धनी मान्छेको ढोकामा जहिले पनि लाजरस भन्ने एउटा गरिब एउटा भिकारी बस्थ्यो, अनि मर्यो ऊ। तर लाजरस जब मर्यो तब लाजरसलाई चाहिँ बाइबलले भनेको छ, उसलाई चाहिँ स्वर्गदूतले उठाइकन लग्यो। उसलाई चाहिँ स्वर्गदूतले उठाइकन लग्यो भनिकन 16 को 22 पदले बताएको छ। अनि त्यो धनी मान्छे पनि मर्यो भनेको छ। अनि जब ऊ धनी मान्छे मर्यो, त्यो धनी मान्छेले चाहिँ हेडिसबाट आफ्नो नजर उठायो भनेको छ। हेडिसबाट, पातालबाट भनेको छ। खासमा चाहिँ नरक भनेर लेखेको छ हाम्रो नेपाली बाइबलमा चाहिँ, तर त्यो चाहिँ के हो, त्यो चाहिँ पाताल हो। सो हामी नेपाली बाइबलमा पनि एकपल्ट त्यसलाई 16 अध्यायको 20 पदलाई हामी पढ्छौँ। 16 अध्यायको 23 पदलाई, 16 को 23 लाई, तर नरलोकमा भनेको छ, नरलोकमा भनेको छ। सो यो हेडिस भनेको चाहिँ हामी एउटा कुरालाई याद राखौँ, यो चाहिँ नरक होइन। दिस इज नट हेल। हेल त अहिलेसम्म खोलिएकै छैन, तर यो जुन चाहिँ नरलोकमा भन्ने शब्दलाई चाहिँ हामी अघि सिकेको शब्दअनुसार चाहिँ यो चाहिँ एबाडोन हो, एबाडोन हो। अनि नरक भन्ने शब्द पनि मेन्सन गरेको छ बाइबलमा। नरकलाई चाहिँ के भनेको छ, गेहेना भनेको छ, गेहेना। सो त्यो चाहिँ गेहेना भनेको छ। हेललाई चाहिँ त्यो शब्द पनि म तपाईँलाई दिन चाहन्छु। त्यो चाहिँ पहिलोपल्ट कहाँ मेन्सन गरेको छ भन्दाखेरि मत्तीको किताब 5 अध्यायमा मेन्सन गरेको छ। हेल भन्ने शब्दलाई 5 को 22 मा त्यो हेललाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हेललाई चाहिँ गेहेना, त्यो पनि तपाईँले लेखिराख्नुहोस्, GEENNA, गिहेना भनेको छ। गिहेना भनेको छ। त्यो चाहिँ के रहेछ, त्यो चाहिँ इटर्नल फाइल हो। गिहेना भनेको चाहिँ इट इज द प्लेस अफ फ्युचर पनिसमेन्ट। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीले कुनै पनि आफ्नो भाइलाई मूर्ख भन्छौ भने चाहिँ के हुन्छ, तिमी चाहिँ नरकको आगोको योग्य हुन सक्छौ भनिकन प्रभुले हामीलाई बताउनु भएको छ। सो त्यो नरक चाहिँ यो हेडिस होइन, यो नरलोक र नरक भनेको चाहिँ दुईवटा डिफ्रेन्ट वर्ड हो। सो हामीले बाइबलमा नरलोक भन्ने शब्दलाई भेटायौँ लुका 16 को 23 पदमा, तर अघि हामीले मत्ती 5 को 22 पदमा चाहिँ फेरि हामीले के भेटायौँ भन्दाखेरि चाहिँ मत्ती 5 को 22 मा चाहिँ हामीले नरक भन्ने शब्दलाई भेटाएका छौँ। सो हामीले यहाँ के देख्दैछौँ, मत्ती 5 को 22 मा चाहिँ नरक भन्ने शब्दलाई हामीले भेटाउँदैछौँ। अनि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ के भनेको छ, अब नरलोक भनेको छ। अनि नरलोकबाट चाहिँ उसले के गर्यो अरे, उसले चाहिँ त्यहाँबाट नजर उठाएर हेऱ्यो अरे। उसले नजर उठाएर भन्दैछ, उसले भन्दैछ अब्राहमलाई 23 पददेखि, लुका 16 को 23 पददेखि, एन्ड इन हेडिस बिङ टर्मेन्ट हि लिफ्टेड अप हिज आइज। सो हेडिसमा चाहिँ ऊ टर्मेन्ट हुँदैछ। त्यो टर्मेन्ट हुने ठाउँलाई चाहिँ अघि हामीले हेऱ्यौँ, त्यसलाई एबाडोन भन्छ। अनि त्यहाँबाट चाहिँ उसले अब्राहमलाई देख्यो, अनि अब्राहमलाई देख्यो पर टाढोमा देख्यो, अनि उसले हेऱ्यो, अनि लाजरस पनि अब्राहमको छेउमा बसिरहेको थिएछ। अनि उसले भन्दैछ लाजरसलाई, उसले अब्राहमलाई भन्दैछ, म माथि दया गर्नुहोस्, अनि लाजरसले चाहिँ उसको औँलालाई डुबाइकन मलाई एक थोपा पानी चुहाइदियोस् भन्दाखेरि चाहिँ त्यति बेला अब्राहमले के जवाब दिएको छ,
अब्राहमले 25 पदमा भनेको छ, तर अब्राहमले भने, ए छोरो सम्झ, तिमीले आफ्नो जीवनकालमा असल असल कुराहरू पायो र त्यसै गरी लाजरसले खराब कुराहरू, तर अब यो त यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छौ। यी सबै कुरा बाहेक यहाँबाट तिमी कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट हामी कहाँ वारी आउन पनि नसकुन् भने हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खाँद रहेको छ। सो यहाँ भन्दैछ, एन्ड बिसाइड all this between us and you a great chasm पनि भन्छ, chasm पनि भन्छ, has been fixed in order that those who would pass from here to you may not be able and none may cross from there to us. So के छ, त्यो चाहिँ एउटा यहाँदेखि त्यहाँसम्म माथि र तलको कुरा गरेको छैन। यहाँ भन्दैछ वारी र पारी भन्दैछ, शब्दलाई पनि हामीले पढ्यो भने यहाँ भन्दैछ, अब यी सबै कुरा बाहेक यहाँबाट तिमी कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकोस्। सो वारी र पारी, माथि र तल भनेको छैन। हामीले के देख्दैछौँ त्यहाँ, वारी र पारी भन्ने शब्द चाहिँ के हो, त्यो चाहिँ द्याट मिन्स इट इज अन अ सिमिलर ग्राउन्ड। तर तिनीहरूको बिचमा चाहिँ एउटा के छ अरे भन्दाखेरि चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा ठुलो क्याजम छ, एउटा ठुलो 26 पद अनुसार यहाँ एउटा ठुलो खाँद भनेको छ। खाँद भन्ने शब्द इङ्ग्लिसमा चाहिँ क्याजम भनेको छ। त्यो क्याजम भनेको चाहिँ एउटा ठुलो ओपनिङ, एउटा ठुलो खाल्डा जस्तो एउटा ठुलो ग्याप छ। सो हामीले के देख्दैछौँ, त्यो इभन त्यो हेडिसभित्र पनि एबोडोन र हेडिसको बिचमा एउटा ठुलो एउटा खाँद रहेछ। सो त्यो हेडिसकै ग्राउन्डमा अब्राहम पनि थियो, त्यही हेडिसकै ग्राउन्डमा त्यो धनी मानिस जो कष्टमा थियो ऊ पनि त्यही ठाउँमा थियो, त्यो कष्टमा ऊ पनि त्यही थियो। उसले त्यहाँ भनेको छ, म चाहिँ कष्टमा छु, म चाहिँ म नरलोकमा कष्टमा उसले नजर उठाएर भन्यो र टाढोमा अब्राहमलाई भन्यो, उनको काखमा लाजरसलाई देखेर उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, लाजरसलाई पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा कष्ट पाइरहेको छु। सो त्यहाँ चाहिँ उसले एउटा फ्लेमलाई अनुभव गर्दो रहेछ। त्यो ठाउँमा चाहिँ यस्तो कुरा रहेछ जहाँ चाहिँ उसले एउटा फ्लेमलाई, किनभने हेडिस भनेको चाहिँ पातालको गेटवे पनि हो, मतलब नरकको गेट, पाताल भनेको चाहिँ नरकको एउटा गेटवे पनि। अनि त्यसले भन्दैछ, उसले भन्दैछ कि मलाई चाहिँ अब यहाँ यसरी राखिदिनुहोस् है, म के गर्दैछु, म आइएम इन द एङ्ग्विस इन दिस फ्लेम भनेको छु, म चाहिँ ज्वालामा परेको छु। सो फ्लेम मात्रै भनेको छ त्यसलाई चाहिँ उसले भनेको छैन म चाहिँ आगोमा परेको छु भनेको छैन, त्यो चाहिँ के भयो, एउटा फ्लेम, म चाहिँ एउटा ज्वालामा परेको छु भनेर भनेको छ। सो यो फ्लेम चाहिँ इट इज नट हेल फायर होइन, यो चाहिँ नरकको आगो होइन। सो यो टपिक अलिकति इन्ट्रेस्टिङ हुँदै जाँदैछ अनि मेरो टाइम पनि सकिसकेको छ, तर म यसलाई यो टाइमलाई अलिकति तन्काउन चाहन्छु आज। किन भन्दाखेरि चाहिँ आई वान्ट टु फिनिस इट अफ यहाँ आज यो कुरालाई, किनभने मैले यसलाई फेरि नेक्स्ट एपिसोडमा बुझाउँदै गर्दाखेरि अलिकति यो लामो हुन्छ होला, तर म यसलाई यहाँ बुझाउन चाहन्छु। सो उनीहरूको बिचमा चाहिँ के रहेछ त, 26 पद अनुसार चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा ठुलो क्याजम रहेछ, एउटा च्याजम रहेछ अनि एउटा ग्याप रहेछ। अनि त्यो चाहिँ एउटा ठुलो एउटा भ्याकेन्ट ठाउँ, इम्पासेबल इन्टरभल भनेको छ त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ क्याजमा भनेको छ, CHASMA, क्याजमा भनेको छ। त्यो भनेको चाहिँ इम्पासेबल इन्टरभल, त्यसलाई नाङ्नै नसक्ने एउटा ठुलो खाँद, एउटा ठुलो ग्याप। सो त्यो शब्दलाई पनि हामी वारी पारी भन्ने शब्दलाई भेटाउँदैछ, माथि तल भनेको छैन। सो हामीले यहाँ के हेर्दैछौँ भन्दाखेरि चाहिँ मैले तपाईँलाई अस्ति अगाडिको एपिसोडमा र यो एपिसोडमा अहिलेसम्म तपाईँलाई मैले के देखाएँ भन्दाखेरि चाहिँ हामीले 2-3वटा कुरालाई हेऱ्यौँ। प्याराडाइस भन्ने शब्दलाई हेऱ्यौँ, प्याराडाइस, अर्थ, पृथ्वी, अनि त्यसको बादमा हेडिसलाई हेऱ्यौँ, एबेडोनलाई हेऱ्यौँ, अनि त्यसको बादमा गेहेनालाई हेऱ्यौँ। 5वटा कुरालाई हामीले हेऱ्यौँ। यो 5वटा कुरा चाहिँ सिमिलर प्लेनमा छ सबै कुरा चाहिँ, किनभने त्यसको प्रुफ चाहिँ हामीले जेनेसिसको किताबमा हामीले 3 अध्यायको 23 अनि 24 पदमा पनि हामीले भेटायौँ, प्रकाशको किताब 2 अध्यायको 7 पदमा पनि भेटायौँ, फेरि अहिले हामीले लुकाको किताब 16 अध्यायको 26 पदमा पनि हामीले भेटायौँ। सो त्यहाँ हामीले चाहिँ के देखाउँछ, एउटा ठुलो
ग्यापलाई देख्छ। सो यो सबै कुरा कोही कोही बेला हामीलाई पढ्दै गर्दाखेरि चाहिँ हामी कन्फ्युज हुन्छ। हामी पाताल भन्ने शब्दलाई, नरक भन्ने शब्दलाई हामीले नबुझेको कारणले गर्दाखेरि हामी कतिवटा कुरालाई त्यत्तिकै भनी पठाउँछौँ। जस्तो कि नरक त अहिलेसम्म खोलिएकै छैन, नरक खोलिएकै छैन। सो नरक त खोलिएकै छैन। सो थुप्रोजना मान्छेहरूले नरकको दर्शन पाए भनेर उहाँले भन्नुहुन्छ। त्यो दर्शन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ फ्युचरको दर्शन उनले पाएको हुनसक्छ, एउटा कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ यो जुन चाहिँ एबेडोनको दर्शन हुनसक्छ, किनभने त्यहाँ पनि टर्मेन्टिङ छ, त्यहाँ पनि सतावट भन्ने कुरा रहेछ। तर उसले अब पृथ्वीमा भएको मानिससँग चाहिँ उसको केही पनि लेनदेन हुँदैन भन्ने कुरालाई हामीले यहाँ देखेका छौँ। सो म तपाईँलाई के भन्न चाहन्छु भने प्रभुले भन्नुभयो अब यहाँ जुन चाहिँ इफिसियसको मण्डलीलाई भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। सो जित्नेलाई चाहिँ परमेश्वरले त्यो रुखको फल खान दिनुहुन्छ, जीवनको रुखको फल। अनि त्यो जीवनको रुखको फल खाएपछि चाहिँ त्यो मान्छे चाहिँ अनन्तताभित्र, इटर्निटीभित्र पस्छ। सो यो रुखको फलले चाहिँ हामीलाई, यो जीवनको रुख त यीशु ख्रीष्ट हुनुहुन्छ, हामीलाई थाहा छ यो कुरा है। अनि यीशु ख्रीष्ट नै जीवनको रुख हुनुहुन्छ। अनि त्यो रुखको फलबाट जब पनि हामी खान्छौँ, त्यो रेभलेसनलाई हामी खान थाल्छौँ, त्यहाँदेखि चाहिँ हामी इटर्निटीको कुरालाई, अनन्तताको कुरालाई हामीले अझै क्लियरली बुझ्न सक्छौँ, अझै हामीले सफासँगले बुझ्न सक्छौँ। सो इफिसियसको मण्डलीलाई प्रभुले के भन्दै हुनुहुन्थ्यो भने इफिसियसको मण्डलीभित्र यति राम्रो कुराहरू थियो, असल कुराहरू थियो। अब हाम्रो हिसाबले हो भने त हामी इफिसियसको मण्डलीमा केही पनि खोट भेटाउने थिएनौँ। तर परमेश्वरको बल्दै गरेको आँखा, परमेश्वरको एकदमै बल्दै गरेको आँखा आगोको बिचमा हिँड्नेले चाहिँ त्यो कुरालाई देख्नुहुन्छ। अनि उहाँले भन्नुभयो तिम्रोमा यो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ, तर यो चाहिँ राम्रो छैन है। अनि तिमीले के गर, त्यसलाई सुधार, त्यसलाई काम गर, होइन भने म सामदान हटाउँछु। तर तिमीले काम गर्यौ, तिमीले राम्रोसँगले काम गर्यो भने चाहिँ तिमीले जित्छौ त्यो कुरालाई। अनि के हुन्छ, तिमीलाई म त्यो रुखको फल खान दिन्छु। सो त्यो रुखको फल खानको लागि परमेश्वरले उसको लागि ओपन एउटा ठाउँ राखिदिनु भएको छ। त्यो फलबाट हामीले खान सक्छौँ। त्यो फललाई हामीले खाओस् भनेर परमेश्वरले इच्छा गर्नुहुन्छ। अनि त्यो फल चाहिँ हामीले पापको स्वभावसँग खायो भने त हामी पापमै अनन्त जीवन जिउँछौँ। तर परमेश्वरले पापको स्वभाव होइन, पहिला चाहिँ परमेश्वरले हाम्रो जीवनलाई डिल गरेको चाहनुहुन्छ। अनि जब हामी त्यो पवित्रतामा आउँछौँ अनि हामी त्यो फललाई खान्छौँ, प्रभुले भन्नुभएको छ त्यो चाहिँ जित्नेले मात्रै पाउँछ। त्यो फल चाहिँ सबैको लागि होइन, इट इज नट फर एभ्रिबडी, सबैको लागि होइन, त्यो चाहिँ जित्नेको लागि मात्रै हो। सो आज हामीले यो कुरालाई हेरेका छौँ, यो दुईवटा एपिसोडमा जित्नु भन्ने कुरालाई। अनि हामीले प्याराडाइस र यो गेहेना अनि त्यहाँदेखि हेडिस अनि एबेडोन भन्ने शब्दहरूलाई हामीले हेरेका छौँ। सो म विश्वास गर्छु हाम्रो बुझाइमा यसले के हेल्प गर्छ भनिकन। सो आउने एपिसोड्सहरूमा, नेक्स्ट एपिसोडमा हामी फेरि अर्को मण्डलीलाई हामी हेर्न गइरहेको छौँ। अनि म तपाईँलाई भनौँ यो मण्डली भनेको चाहिँ एउटा व्यक्ति पनि हो, तपाईँ पनि हो। अनि तपाईँ र मलाई पनि व्यक्तिगत रूपमा परमेश्वरले कुरा बताउनु भएको छ। अनि हामी आफैले पनि व्यक्तिगत रूपमा यो कुरालाई बुझ्न अनि जान्न आवश्यक छ। सो जबसम्म हामी भेट्दैनौँ, परमेश्वरले तपाईँलाई सम्हालुन् अनि परमेश्वरको आशिष तपाईँको जीवनमा रहिरहेको होस्। तबसम्मलाई सबैजनालाई जय मसीह।